मेरो छोरी किन अगाडि बढेन के भनेर दिन राति बाबाको मनमा क्वेसन बाबाले दिन राति क्वेसन गर्नुहुन्छ कि अनि पछि कस्तो कहिले कहिले चाहिँ एकदम मन भारी भएर आउँछ धेरै आशा देख्नु भएको होइन कि मेरो छोरीको क्यापेसिटी कति हो मलाई थाहा छ मेरो छोरीको क्यापेसिटी मलाई कति हो थाहा छ किन चाहिँ अगाडि बढेन मेरो छोरीले मौका किन नपाएको भनेर बाबाले दिन राति क्वेसन गर्नुहुन्छ कि मनमा एभ्री डे त्यहीँ ढाँटेको होइन मैले अनि त्यो देख्दाखेरि चाहिँ गाह्रो हुन्छ गाह्रो हुन्छ यो त आँसु झर्ने कुरा फेरि गाह्रो हुन्छ मलाई पनि फेरि छोइहाल्छ किन भएन हुन्छ नि अनि त्यो कुराले चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई गाह्रो हुन्छ तर मैले कोसिस नगरेको त होइन कोसिस गर्दा गर्दा नभएपछि त मैले के गर्ने त्यही भएर मेरो बाबा मम्मी हुन्जेलसम्म चाहिँ केही सक्सेसको कुरा गरौँ उहाँहरूलाई पनि त्यो चाहिँ देख्न पाओस् है टाइम छ त्यस्तो हुन्छ मलाई टाइम छ सुमन भनेपछि त्यति कुराको चाहिँ मलाई जहिले क्वेसन हुन्छ बाबाले चाहिँ मेरो छोरी धेरै अगाडि बढोस् मेरो यस्तो मेरो छोरीमा यस्तो क्वालिटी हुँदा हुँदा पनि किन त किन भएन भएन के कारणले भएन छोरी किन भएन बेटा किन भएन बेटा भन्नुहुन्छ अनि कहिले काहीँ पनि होइन कि फेरि एभ्री डे के बाबाले सोच्नु मम्मीले भन्नुहुन्छ बाबाले जहिले नै यस्तो भनिराख्नुहुन्छ भनेर भन्नुहुन्छ अनि पछि मम्मीलाई पनि धेरै आशा छ बाबालाई पनि धेरै आशा छ अनि मेरो दिदीले पनि धेरै आशा गर्छ है 13 वर्षमा म नेपाली तारा गएको हो होइन थाहा छैन होला कतिलाई 13 वर्षदेखि म रियालिटी सो धाको दाई म रियालिटी सो धाको दाई म धाको दाई छु नेपाली तारा अनि योभन्दा अझै नदेखेको गोल्डेन आइडल हुन्छ कि सुरसाला आइडल हुन्छ कि अनि पछि नेपाल सिजन 1 सिजन 2 भोइस अफ नेपाल सिजन 2 अनि अस्ति भर्खर पनि भयो हाम्रो सिङ सुपरस्टार सत्य सर स्वरूप सर जज हुनुहुन्थ्यो होइन सत्य स्वरूप सरले पनि मलाई यति एप्रिसिएट गर्नुहुन्थ्यो यति तारिफ गर्नुहुन्थ्यो होइन यस्तो राम्रो राम्रो कमेन्ट दिनुभएको छ जुन कमेन्टहरू चाहिँ म जिन्दगीभर बिर्सिन सक्दिनँ कि तर मैले यत्रो गर्दाखेरि पनि मैले चान्स पाएको छैन मैले काम पाएको छैन मैले केही रेकर्डिङहरू नै पाएको छैन मैले राम्रो प्रोजेक्ट नै पाएको छैन भने त भएन नि त म आफै गाएर रेस्टुरेन्टमा गाएर म आफ्नो जीविका चलाउन त सक्छु एउटा डिसेन्ट लाइफ म चलाउन सक्छु सकिन्छ त्यो त तर मेरो त बाबा मम्मीको रेस्पोन्सिबिलिटी छ नि त बाँचुन्जेलसम्म आफ्नो बाबा मम्मीलाई एउटा राम्रो लाइफस्टाइल दिउँ होइन मिडल क्लास फ्यामिलीबाट हो म त्यस्तो हाईफाई फ्यामिलीबाट होइन दाइ एउटा राम्रो हुन्छ नि लाइफ बाबा मम्मीलाई दिउँ एउटा राम्रो घर बनाइदिउँ भन्ने इच्छा त हुन्छ नि त आफ्नो बाउ आमालाई त्यति गरिदिउँ भन्ने त हुन्छ नि त अनि त्यो त म यहाँ बसेर गर्न सक्छु जस्तो मलाई लाग्दैन त्यही भएर मेरो चाहिँ अब म जब म सक्छु मेरो स्टडी म बाहिरको लागि ट्राई गरिहाल्छु बाबा मम्मीको रेस्पोन्सिबिलिटी छ छोरा छैन होइन बाबा मम्मीलाई धेरै आश छ हामीप्रति अब यहीँ मेरो केही राम्रो भए त म सायद त्यो सोच्दा पनि सोच्दिनँ थियो होला अब थुप्रो समय भइसक्यो नि त मैले स्ट्रगल गरिरहेको तर मेरो बाबाले अझै पनि आश गर्न चाहिँ छोड्नु भएको छैन सुमन सङ्गीतमै अगाडि बढ्छ भनेर अझ पनि बाबाको विश्वास त्यस्तो तर मैले चाहिँ कता कता त्यो चाहिँ हो मैले छैन कि अब म्युजिकमा होपै छैन हो र अब यत्रो गीत सङ्गीतमा यत्रो 13 वर्षदेखि 23-24 वर्षसम्मको उमेरसम्म गरिराखेको मान्छे अब होपै छैन भन्दा त अप्ठ्यारो हो नि त यो त यत्रो वर्षको लगानी त फेरि खेर जाने भयो तर यस्तो हो यहाँ मैले छोडे पनि मेरो भनेको त म्युजिक नै हो मागेर पनि मैले पढ्ने म्युजिक नै हो अब भोलि पर्सि गएर अगाडि बढेर उता पढेर यता आएर मैले सिकाउन सकेँ भन्ने पनि होइन एज अ टिचर मात्र मैले गर्न पाएँ भने एटलिस्ट मैले म्युजिकमा केही त गरिरहेको छु भन्ने हुन्छ नि त म बरु सिक्छु अनि म मेरो एउटा म्युजिक स्कुल खोल्छु अनि म सिकाउँछु बरु यस्तो हो सफलै चर्चित नै हुनुपर्छ भन्ने छैन मैले पैसा नै कमाउनुपर्छ भन्ने छैन यदि म एउटा राम्रो गुरु भएर मैले अरूलाई सिकाएर मैले 10-12 राम्रो स्टुडेन्टहरू गर्न सक्यो भने त्यो मेरो लाइफको एकदम धेरै ठुलो अचिभमेन्ट हुन्छ क्या तर यहाँ चाहिँ मैले त्यति देखिनँ दाइ भविष्य छैन र भने गर्नेले गरिरहेको देखिन्छ खै मेरो लकले मलाई साथ नद्या हो कि सायद म्युजिकको मामलामा म अनलक्की हो कि होइन मलाई चाहिँ त्यस्तो लाग्छ अरू कुरामा सबैमा लक्की म अरू ठाउँमा कुनै ठाउँमा सोहरू पर्फर्मेन्सहरू गर्न गएँ भने
आज तपाईँहरूको यस्तो राम्रो पर्फर्म गर्नुभयो, पुरै सोल्ड आउटै भयो, बुक्ड नै भयो, हुन्छ नि टेबलहरू पनि पुरै सोल्ड आउट भयो, लक्की चाम भन्नुहुन्छ मलाई होइन. मैले स्पुनमा म हेटोडामा गर्दाखेरि पनि स्पुनको लक्ष्मी हो उसले गर्दाखेरि यस्तो राम्रो भयो भनेर ओनरले भन्नुहुन्थ्यो कि. अरूको लागि हजुर, अरूको लागि म लक्की, मेरो लागि चाहिँ म अनलक्की म्युजिकमा जस्तो लाग्छ. म म्युजिकबाट एकदम खुसी छु, म जब गाउँछु म एकदम खुसी हुन्छु. खुसी त हुन्छु म गाएर, तर जुन मलाई यो म्युजिकल जर्नी छ नि अगाडि बढ्ने, त्यो जर्नीले चाहिँ मलाई जहिले पनि निराशा नै बनाएको छ कि. है म कहिले पनि म खुसी हुन सकेको छैन. अब हेर्नु, म तेह्र वर्षमा म नेपाली तारा गएको हो होइन, थाहा छैन होला कतिलाई. 13 वर्षदेखि म रियालिटी सो धाको दाई, म धाको दाई छु. नेपाली तारा अनि योभन्दा अझै नदेखेको गोल्डेन आइडल हुन्छ कि, सुरसाला आइडल हुन्छ कि, अनि पछि नेपाल सिजन 1 सिजन 2 भोइस अफ नेपाल सिजन 2, अनि अस्ति भर्खर पनि भयो हाम्रो सिङ सुपरस्टार सत्य सर, स्वरूप सर जज हुनुहुन्थ्यो होइन, सत्य स्वरूप सरले पनि मलाई यति एप्रिसिएट गर्नुहुन्थ्यो, यति तारिफ गर्नुहुन्थ्यो होइन. यस्तो राम्रो राम्रो कमेन्ट दिनुभएको छ, जुन कमेन्टहरू चाहिँ म जिन्दगीभर बिर्सिन सक्दिनँ कि. तर मैले यत्रो गर्दाखेरि पनि मैले चान्स पाएको छैन, मैले काम पाएको छैन, मैले केही रेकर्डिङहरू नै पाएको छैन, मैले राम्रो प्रोजेक्ट नै पाएको छैन भने त भएन नि त. म आफै गाएर रेस्टुरेन्टमा गाएर म आफ्नो जीविका चलाउन त सक्छु, एउटा डिसेन्ट लाइफ म चलाउन सक्छु, सकिन्छ त्यो. तर मेरो त बाबु मम्मीको रेस्पोन्सिबिलिटी छ नि त. बाँचुन्जेलसम्म आफ्नो बाबु मम्मीलाई एउटा राम्रो लाइफस्टाइल दिउँ होइन. मिडल क्लास फ्यामिलीबाट हो म, त्यस्तो हाई फाई फ्यामिलीबाट होइन दाइ. एउटा राम्रो हुन्छ नि लाइफ बाबु मम्मीलाई दिउँ, एउटा राम्रो घर बनाइदिउँ भन्ने इच्छा त हुन्छ नि त. आफ्नो बाउ आमालाई त्यति गरिदिउँ भन्ने त हुन्छ नि त. अनि त्यो त म यहाँ बसेर गर्न सक्छु जस्तो मलाई लाग्दैन. त्यही भएर मेरो चाहिँ अब म जब म सक्छु मेरो स्टडी, म बाहिरको लागि ट्राई गरिहाल्छु. जाने नै भनेपछि कुन कन्ट्री जाने? अब म अब अलिकति दुःखै गरेर भए पनि अस्ट्रेलिया जान्छु कि त क्यानाडै जान्छु. त्यो अरू लोन सोन भनेको त्यहीँ गएर कमाएर तिर्न सकिन्छ होइन. जाने चाहिँ म त्यहीँ जाने सोच छ. जिन्दगी त अस्ट्रेलियामा पनि धेरै गाह्रो छ भन्छन्. गाह्रो छ, तर गाह्रो गरे पनि पैसा त छ नि त. राम्रो जे पनि गर्ने, जे पनि गर्ने काम त्यहाँ गएर. कफी बनाउन सिक्ने, अनि पछि टेलरिङ सिक्ने सोचाइ छ मेरो. अनि पार्ट टाइम अब गाउने काम त पाइ नै हालिन्छ. एउटा स्किल चाहिँ त्यही भन्छु नि म, स्किल चाहिँ मेरो सिक्नुपर्छ क्या केटी मान्छेले. स्किल र एजुकेसन चाहिँ गऱ्यो भने एकदमै राम्रो. मेरो बहिनीहरू छ होइन दाइ, अब रिलेटिभ्सको नानीहरू छ, मेरो फुपूको छोरीहरू, मेरो अङ्कलको छोरीहरू, मामाको छोरीहरू छ, अनि पछि दिदी यस्तो गरिरहेछ, दिदीले यस्तो गाउँछ मेरो, उनीहरूले मलाई आइडलाइज गर्छ क्या. अनि पछि मलाई त्यो कुराले खुसी बनाउँदैन क्या, किनकि जे छ त्यो प्रेसर त मलाई थाहा छ नि त. उनीहरूले त गुड साइड मात्रै देखेको छ, स्टेजमा राम्री भएर गएको मात्रै देखेको छ नि त. तर आउट भएपछि त्यो मेन्टली प्रेसर, अनि पछि आफूले आफूलाई त्यो कुराहरूसँग डिल गरेको कुराहरू, त्यो त आफूले मात्रै देखाएको छ क्या. अनि पछि अनि मलाई उनीहरूको चिन्ता लाग्छ कि, यिनीहरूले मलाई हेरिरहेको छन्, यिनीहरूले गुड साइड देखिरहेको छ. अनि म उनीहरूलाई भन्छु आफ्नो स्टडी चाहिँ कम्प्लिट गर होइन. अनि हो, राम्रो पनि छ, नराम्रो छैन, गर्न सक्यो भने राम्रो छ. तर उनीहरूले मलाई आइडलाइज गरा देखेर चाहिँ मलाई डर लाग्छ कता कता. 10 वर्षले अब एक हिसाबमा केही त हुनुपर्ने हो, पर्ने हो, हुँदै पनि छ जस्तो लाग्छ मलाई. सुमन, अब जस्तो यो गीत पायो नि, यो गीत आफैमा एउटा चलिसकेको राम्रो गीत हो, याबेस र भेकको जस्तो लाग्छ मलाई होइन. अनि निकै राम्रो गीत हो. अनि सुमनले भने जस्तो पलजीले अभिनय गर्नुभएको छ होइन. अनि राम्रो हुन्छ होला नि त बिस्तारै होइन. र यो कि अहिले नै बिच बाटोमै भन्नाले अ काइन्ड अफ ब्रेक लिने हो भने फेरि सुमनलाई त्यो एक्सेप्टेन्स यो म्युजिक इन्डस्ट्रीले अनि दर्शक श्रोताले गर्न अलिकति गाह्रो होला कि भन्ने क्या मेरो चाहिँ. अब मलाई त अहिले पनि लगभग हुन्छ नि, अब पहिला त एकदमै माया गर्नुभएको नि त. भोइस अफ नेपालबाट आउट भएपछि मलाई यति धेरै सपोर्ट गर्नुभएको, युएसएबाट रेफ्युजी क्याम्पबाट हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई
एकदमै धेरै आभार यहीँबाट नै यति धेरै सपोर्ट गर्नुभएको उहाँहरूले वर्ल्ड वाइडबाट नै अस्ट्रेलियादेखि जापानदेखि इच एन्ड एभ्री वान के सिङ्गल सिङ्गल पर्सनले मलाई हेल्प गरेर मैले गीत निकालेँ आफ्नो दुइटा ओरिजिनल होइन अनि पछि अहिले पल्सरसँग त मैले जस्ट गाइदिएको मात्रै हो सिर्फ गाएको मात्रै हो तर दुइटा ओरिजिनल एउटा गीत निकाल्न कति पैसा लाग्छ भन्नु न मजाकै पैसा लाग्छ नि त मजाकै अडियो मात्रै रेडी हुन पनि 1 लाख लाग्छ नि त भनेपछि उहाँहरूले अलिअलि अलि हेल्प गरेर हुन्छ नि मैले आफ्नो दुइटा गीत रेकर्ड गर्न सकेको हो क्याउँ निकालेँ मैले उहाँहरूकै सपोर्टले गरेर निकालेको हो तर त्यति राम्रो मार्केट भएन त्यति राम्रो गएन भनेपछि मायालुबाट अलिकति एक्सपेक्टेसन हो मेरो भनेपछि अहिले पनि ठिकै भइरहेछ तर 2 वर्ष अगाडिको रेकर्ड हो यो मेरो त्यति बेलै रिलिज गर्न भएको भए अझै नेक्स्ट लेभलको हुन्थ्यो होला आफ्टर भोइस हो अनि पछि त्यो बेलै रिलिज गर्न पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला त्यसमा पनि अनलकी जस्तो फिल भयो अफकोर्स हेर्नु न अनि फेरि मलाई स्टडीमा लक छ राम्रो गर्छु स्टडीमा मेरो पढाइ राम्रो छ होइन म्युजिकमै म अनलकी हो कि के हो म पाउँदिनँ म गर्न खोज्दा पनि मेरो हुँदैन क्या फेरि आफ्नो पोटेन्सियल आफूलाई थाहा हुन्छ नि त आफ्नो क्यापेसिटी आफूलाई थाहा हुन्छ म धेरै गर्न सक्ने व्यक्ति हो क्या तर मैले जति ट्राई गर्दाखेरि पनि रियालिटी सोबाट पनि मलाई यति प्रेसर हुन्थ्यो दाइ म एक्सप्लेन नै गर्न सक्दिनँ त्यस्तो मेन्टली यति डिस्टर्ब हुन्थेँ कि म आउट भएपछि नेपाल सिजन 2 पनि म टप 20 पुगेर आउट भएको हो नि त 1 राउन्ड अगाडि बढेको भए म भोटिङ राउन्डमा पुग्थेँ होइन म पुगिनँ अनि पछि त्यो कुराले मलाई झनै निराश बनायो अनि भोइसमा पनि भोटिङ राउन्डमा पुग्ने बेलै नकआउटबाटै म आउट भएँ फेरि निराश अनि त्यो कुराहरूसँग डिल गर म त रातभरि कहिले कहिले सुत्दिनँ थिएँ 2 बजीसम्म रुनी 2 बजीतिर रुँदा रुँदै सुत्दिरहेछु क्या अनि पछि बिहान त 11-12 बजीतिर उठ्ने क्या बाबाले चाहिँ अनि के भयो छोरीलाई यति ढिलासम्म उठ्छ मेन्टल्ली नै ठिक नभएपछि त अब के रातभरि रुनी त्यसभरि सुत्ने अहिले त मेरो मेन्टल स्टेट एकदम ठिक छ मलाई यति स्ट्रङ भइसकेँ कि म होइन मलाई सानोतिनो कुराहरूले केही गर्नै सक्दैन क्या छुँदै छुँदैन क्या यस्तो जाब भन्ने जस्तो लाग्छ अनि जब अनि पढाइ त म म्युजिक त म जे गरेँ म छोड्नै सक्दिनँ म छोड्दा पनि छोड्दिनँ म सफल होस् या नहोस् मेरो लाइफको बिगेस्ट पार्ट हो म्युजिक त म मरेपछि पनि लाने कुरा हो मैले मेरो घाँटी मेरो स्वर भनेको त म म्युजिकबाट त म कहिल्यै निराश छैन यो त मेरो गिफ्टेड हो मलाई मेरो प्रभुले दिनुभएको गिफ्टेड हो नि त तर मेरो लकले साथ दिएन त मलाई यसमा केही गुनासो गर्नु मैले मिलेन अनि पछि पढ्न सोचेँ मैले म्युजिक नै पढ्ने सोचेँ मलाई धेरै अगाडिदेखि पढ्ने नै इच्छा थियो म्युजिक नै पढ्ने सोचेँ अनि आउनु पऱ्यो काठमाडौँ